चितवन दुई तनहुँ एक र बाह्र दुईको उपचुनावमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। आइतबार रातिबाटै मतगणना सुरु। मङ्गलबारसम्म तिनै क्षेत्रको मतपरिणाम आइसक्ने विश्वास। रवि लामिछानेले विभिन्न मतदान स्थलमा हुलहुज्जत गर्दै मतदातालाई प्रभावित पारेको भन्दै काङ्ग्रेसले दियो उजुरी। चितवनका सिडिओमाथि पनि कारवाहीको माग। चितवन क्षेत्र नम्बर दुईको उपचुनावमा गत मङ्सिरको तुलनामा कम मत खस्यो। मङ्सिरमा 67.63% मत खस्केकोमा यसपटक 8% भन्दा कम मत खसेको प्रारम्भिक तथ्याङ्क। राजनीतिक दलहरूका बीच सहमति नभएको नाममा प्रतिनिधि सभामा महत्त्वपूर्ण विधेयकहरू अलपत्र। नेपालको आन्तरिक मामिला, बाह्य सम्बन्ध र अन्तर्राष्ट्रिय वित्तीय कारोबारसम्ममा असर पर्ने भन्दै सरकारवालाहरूको चिन्ता। जसपाले दुई मतदान केन्द्रमा बुथ कब्जा गरेको सिके राउतको आरोप। बेलडाडी र देवतालको झिगैया बुथमा आफ्ना प्रतिनिधिलाई प्रवेश गर्न नदिएको भनाई। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्मालाई प्रदेशसभामा तेस्रो पटक विश्वासको मत लिनुपर्ने बाध्यता। वैशाख 15 गते बस्ने प्रदेशसभा बैठकबाट विश्वासको मत लिने। किर्तिपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्याम कुमार अधिकारीको मृत्यु। नयाँ वर्षको दिनमै मोटरसाइकल दुर्घटना भएर गम्भीर घाइते भएको अधिकारीको उपचारको क्रममा मृत्यु। सङ्खुवासभा जिल्लाको उत्तरी सिमानाका किमाथाङका सुचारू गर्ने विषयलाई उच्च प्राथमिकतामा दिने परराष्ट्र मन्त्री एनपी साउदको प्रतिबद्धता। व्यापार व्यवसाय पनि विस्तार गर्न सहज र छोटो दूरीको माध्यम बन्ने भएकाले नाका खोल्नका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाले करार सेवामा 100 जना प्रहरी नगर प्रहरीको माग। आइतबार सूचना प्रकाशित गर्दै 7 दिनभित्र महानगरपालिका प्रशासन विभागमा निवेदन दिन आह्वान। नवलपुरको गैडाकोट स्थित मौलाकालीका केबलकारको वैशाख 18 गते प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा उद्घाटन गर्ने। रूपन्देही जिल्लाको बुटवल बजारदेखि पाल्पाको बसन्तपुरमा निर्माणाधीन केबलकार पनि वैशाखभित्रै सञ्चालनमा आउने। सञ्चार उपकरणमा समस्या आउँदा प्रभावित भएको त्रिभुवन विमानस्थलको उडान नियमित। आकाशमा भएका जहाजलाई अवतरण गराउने काममा भने समस्या नभएको जानकारी। दैनिक 1200 मेगावाट बिजुली निर्यात गर्ने तयारी। आगामी जेठको पहिलो सातादेखि निर्यात सुरु गरिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातकोत्तर पिजी तह खुलातर्फ मनमानी ढङ्गबाट भर्ना गरेको भन्दै अनेरा सोभिको विरोध। भर्ना प्रक्रिया सच्याउनुपर्ने माग। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षण सुरु। असार 3रो हप्ताभित्र नतिजा सार्वजनिक गर्ने तयारी। बिना जानकारी उद्योगहरूको विद्युत आपूर्ति कटौती गरिएको भन्दै विराटनगरका उद्योगीहरू आन्दोलित। विद्युत कटौतीको समस्या 10-15 दिनमा समाधान हुने भन्दै उद्योगीहरूलाई धैर्य गर्न विद्युत प्राधिकरणको आग्रह। साताको पहिलो दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कले गिरावट। 27,34,000 कित्ता सेयर 82,85,00,000 रुपियाँमा कारोबार। पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना संक्रमण पुष्टि। 370 जना सक्रिय संक्रमित, 54 जना निको। खाना पकाउने क्रममा सल्केको आगोले महोत्तरीको मटिहानी नगरपालिका 6 मा आग लागि। 8 घर जलेर नष्ट। नेपालमा 4% बालबालिका कोरोनाको खोपबाट वञ्चित। खोप लगाउन छुटेका बालबालिकालाई खोजेर खोप लगाउन वैशाख 11-17 गतेसम्म स्वास्थ्य मन्त्रालयले खोप सप्ताह सञ्चालन गर्ने। नेपालमा लुकेको भनिएका स्वायत्त राज्य खलिस्तान समर्थक अमृतपाल सिंह भारतमै पक्राउ। अमृतपालको ज्यानको खतरामा रहेको उनका बुबा तर्सेमको भनाई। दुबईमा हुने ब्याडमिन्टन एसिया च्याम्पियनसिप 2023मा खेलाडी प्रिन्स दाहाल र रसिला महर्जनले प्रतिस्पर्धा गर्ने। खेल वैशाख 12-17 गतेसम्म हुने। शहीद स्मारक लिग ए डिभिजनमा सादो बाटोसँग हिमालयनको बराबरी। 2-2 को गोलको बराबरी खेल्दै अङ्क बाँडियो। एसिसी प्रिमियर कपको समूह बीको खेलमा सिङ्गापुरमाथि युएईको उत्कृष्ट जित। सिङ्गापुर 201 रनले पराजित। समूह एको खेलमा ओमानको मलेसियामाथि 8 विकेटको फराकिलो जित। र दोस्रो विश्वयुद्धमा प्रयोग भएको जापानी जहाज 80 वर्षपछि भेटियो। पपुवा न्युगिनीमा 850 जना युद्धबन्दी र करिब 200 नागरिक बोकेको जहाजको भग्नावशेष मोन्टेभिडियोमारुमा फेला।